फर्स्ट क्वेसनदेखि नै डिस्कस गर्दै जाने। एकछिन व्हाइट बोर्ड खुल्छ। त्यस्तो गाह्रो त्यसमा केही भएको जस्तो लाग्दैन होला, त्यही पनि यसो सरले डिस्कस गर्नु। फर्स्ट क्वेसनमा के भनेको छ भने 12 एलिमेन्ट दिएको छ दुईटा। इभ्यालुएट द ग्लोबल स्टिफनेस मैट्रिक्स। यसमा हामीलाई ग्लोबल स्टिफनेस मैट्रिक्स मात्र निकाल्नु पर्ने छ। गिभन के छ ए ई र एल गिभन छ। भनेपछि हामीलाई के थाहा छ भने हामीलाई यसको स्टिफनेस मैट्रिक्स भन्ने थाहा छ। त्यसमा के चाहियो भने थीटा चाहिएको हुन्छ। थीटा भनेको आर्बिट्रेरीली प्लेस्ड 12 एलिमेन्ट हो। यो हामीले जुन फर्स्टमै पढेको थियौँ च्याप्टरमा, कुनै एउटा आर्बिट्रेरी एंगल थीटामा कुनै 12 एलिमेन्टलाई प्लेस गरिएको छ भने त्यसलाई के गरिन्छ त त्यसको एउटा आफ्नो लोकल कोअर्डिनेट सिस्टम हुन्छ। त्यो लोकल कोअर्डिनेट सिस्टमलाई हामी ग्लोबलमा लैजान्छौँ। त्यो ग्लोबलमा लैजान के हुन्छ एउटा मैट्रिक्स युज गर्छौँ हामीले, ट्रान्सफर्मेसन मैट्रिक्स। त्यो ट्रान्सफर्मेसन मैट्रिक्स युज गरेर अनि बल्ल हामीले स्टिफनेस मैट्रिक्स निकाल्छौँ cos थीटा र sin थीटा को टर्म्समा। त्यो मैट्रिक्स भनेको ए ओभर एल र हामीलाई यसमा के चाहिएको हुन्छ थीटा चाहिएको हुन्छ। सबै एलिमेन्टको लागि थीटा निकाल्छौँ हामीले। थीटा आएपछि cos थीटा निकाल्छौँ, जसलाई कि हामीले सी पनि भन्छौँ, र sin थीटा निकाल्छौँ। र हाम्रो स्टिफनेस मैट्रिक्स के हुन्छ त सी स्क्वायर सीएस सीएस एस स्क्वायर। यसकै नेगेटिभ यहाँ हुन्छ, नेगेटिभ यहाँ हुन्छ, पोजिटिभ यहाँ हुन्छ। अब यो क्वेसनमा के गिभन छ त पहिलोलाई हेर्ने हो भने थीटा भनेको एक्स एक्सिससँग बनाएको पोजिटिभ एंगल। पोजिटिभ एंगल जहिले पनि काउन्टर क्लकवाइज मानिन्छ। भनेपछि 120 डिग्री भयो। 120 डिग्री थीटा राख्ने, त्यसको cos थीटा र sin थीटा निकाल्ने। cos थीटा sin थीटा निकालेपछि अब त्यहाँ स्टिफनेस मैट्रिक्सको ठाउँमा फिलअप मात्र गर्नुपर्ने हुन्छ। सिमिलरली सेकेन्डको लागि थीटा कति हुन्छ त कति लिएर गर्नुभएको छ तपाईहरुले सेकेन्डको थीटा -30 लिएर सर। -30 सेकेन्डको लागि थीटा -30 हुन्छ। हामीले -30 आउट उताबाट 330 लिए नै हुन्छ सर। एकजना लेख्नु भएको छ क्या पोजिटिभ 330 लिए पनि हुन्छ, नेगेटिभ -30 लिए पनि हुन्छ। अब यति लिएपछि त सक्यो। यसमा पनि हामी cos थीटा निकाल्छौँ, sin थीटा निकाल्छौँ। त्यसलाई यहाँ सब्स्टिट्युट गर्छौँ, जे आउँछ त्यही नै हाम्रो स्टिफनेस मैट्रिक्स हो। यसमा के गाह्रो चाहिँ देखिन भने के छ भने सोध्नु होला। त्यसपछि आउँछ सेकेन्ड क्वेसन। सर हामीले के त स्टिफनेस मैट्रिक्स देखाउँदाखेरि त्यो बाहिर आएको केको भ्यालु हुन्छ नि, त्यो चाहिँ भित्र मल्टिप्लाई गरेर छोड्नु पर्छ कि बाहिर छोड्दा नि हुन्छ? हैन, त्यो बाहिर छोड्ने। 7 × 10⁻⁷ हुन्छ होला। सेकेन्ड क्वेसनमा के भनेछ भने ग्लोबल डिस्प्लेसमेन्ट्स दिएको छ। भनेपछि यो जुन 12 एलिमेन्ट छ, यो 12 एलिमेन्ट भनेको 45 डिग्रीमा 45 डिग्री एंगलमा प्लेस्ड छ। भनेपछि यसको एउटा आफ्नो लोकल कोअर्डिनेट सिस्टम छ अक्रस द एक्सिस। यसको एक्स एक्सिस होला, त्यसको परपेन्डिकुलर भनेको वाई एक्सिस। यसको आफ्नो लोकल कोअर्डिनेट सिस्टम र हाम्रो ग्लोबल कोअर्डिनेट सिस्टम भनेको यो जुन एक्स वाई कोअर्डिनेट सिस्टम दिएको छ
त्यो भनेको ग्लोबल कोअर्डिनेट सिस्टम। यो बार एलिमेन्टको आफ्नो लोकल कोअर्डिनेट सिस्टमको अबाउट सर्टेन डिस्प्लेसमेन्ट होला। नोड 1 को एक्स र वाईमा, नोड 2 को एक्स र वाईमा डिस्प्लेसमेन्ट होला र त्यो डिस्प्लेसमेन्टलाई हामीले के गर्न सक्छौँ भने ग्लोबलको टर्म्समा निकाल्न सक्छौँ। भनेपछि त्यो दुईटाको एउटा हामीले ट्रान्सफर्मेसन मेट्रिक्स पढेका थियौँ। ग्लोबललाई लोकलमा हाल्ने अथवा लोकल र ग्लोबलको जुन इन्टरचेन्ज गर्ने प्यारामिटर छ त्यो भनेको एउटा ट्रान्सफर्मेसन मेट्रिक्स हुन्छ। एउटा ट्रान्सफर्मेसन मेट्रिक्सले लोकल डिस्प्लेसमेन्टलाई ग्लोबलको टर्म्समा लैजान्छ। हामीलाई क्वेसनले के दिएको छ भने ग्लोबल डिस्प्लेसमेन्ट दिएको छ अनि चारवटै दुईटै नोडको एक्स र वाईमा ग्लोबल डिस्प्लेसमेन्ट दिएको छ। अब हामीलाई के निकाल्नु पर्ने छ भने लोकल कोअर्डिनेट सिस्टमको अबाउट डिस्प्लेसमेन्ट कति हुन्छ। त्यसको लागि हामी के गर्छौँ, हामीलाई जुन नोन इक्वेसन छ हाम्रो डिस्प्लेसमेन्ट अबाउट लोकल एक्सिस is equal to transformation matrix times displacement vector about global coordinate system। मतलब global displacement vector र local displacement vector। यो ट्रान्सफर्मेसन मेट्रिक्स कति हो भने cos theta sin theta minus sin theta cos theta 0 0 0 0 अब यो ट्रान्सफर्मेसन मेट्रिक्स हामीले कसरी निकाल्न सक्छौँ भने cos थीटाको लागि फेरि थीटा चाहिएको हुन्छ। यो क्वेसनमा थीटा भनेको 45 डिग्री छ भनेपछि थीटा हामी 45 डिग्री सब्स्टिट्युट गर्यौँ भने cos थीटा र sin थीटाको भ्यालु सेम आउँछ 1/√2 1/√2 सबै सब्स्टिट्युट गरेर अनि हामी के गर्छौँ त यो ग्लोबलसँग मल्टिप्लाई गर्छौँ। ग्लोबल हाम्रो गिभन छ d1 नोड 1 को x मा, नोड 1 को y मा, नोड 2 को x मा, नोड 2 को y मा। यो चारवटै डिस्प्लेसमेन्ट गिभन छ। यो चारवटै डिस्प्लेसमेन्ट यहाँ सब्स्टिट्युट गर्ने d1x d1y d2x d2y cos थीटा sin थीटा या थीटाबाट आउँछ। यसलाई यहाँ सब्स्टिट्युट गर्ने अनि मल्टिप्लाई गर्दै अनि हामी लोकल डिस्प्लेसमेन्ट भेक्टर निकाल्छौँ। d'1x d'1y d'2x र d'2y यो चारवटै भ्यालु हामीले निकाल्छौँ। केही छ यसमा प्रब्लम? सजिलो छ, सिम्पल मल्टिप्लिकेसन छ यसमा, केही छैन। यो चारवटा भ्यालु दिएको छ 0 mm 2.5 mm 5 mm र 3 mm। यो 1/√2 यो 1/√2 सबै 1/√2 नै हुन्छ। सिम्पली हामीले मल्टिप्लाई मात्र गर्यौँ भने डिस्प्लेसमेन्ट पाउँछौँ। डाइरेक्ट इक्वेसन लेख्न पाइन्छ किन लोकल डिस्प्लेसमेन्टको लागि? डाइरेक्ट इक्वेसन कसरी लेख्ने, कस्तो डाइरेक्ट इक्वेसन भन्न खोज्नु छ? यो त ट्रान्सफर्मेसनको जुन इक्वेसन थियो हामीसँग त्यो भन्नुभएको, त्यसैले हामीले मेट्रिक्स फर्ममा लेखेको हौँ। तपाईँलाई इक्वेसन लेखेर गर्नु छ भने पनि गर्न सक्नुहुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने क्वेसनमा तपाईँलाई लास्टतिर यो ट्रान्सफर्मेसन मेट्रिक्स नै दिएको हुन्छ। त्यसैले यही मेथडबाट गरेको। यो टी को भ्याल्यु कहिलेकाहीँ गिभन गरिदिन्छ कि क्वेसन सोध्यो भने। त्यसपछि थर्ड क्वेसनमा के छ त, एउटा ट्रस छ। तीनवटा एलिमेन्ट, तीनवटा नोड, दुईटा सपोर्ट, एउटा हिन्ज सपोर्ट, एउटा रोलर सपोर्ट। भनेपछि यसलाई हामी उतै लिएर जान्छौँ। इक्वेसन सबै के ग्लोबल के सरी मेट्रिक्स सबैमा
त्यही गरी नै लेख्ने हो। तीनवटा डिफ्रेन्ट एलिमेन्टको लागि हामीले बनाउँछौँ, एलिमेन्ट 1, एलिमेन्ट 2 र एलिमेन्ट 3 को लागि। तीनवटा डिफ्रेन्ट एलिमेन्टको लागि पहिला एलिमेन्ट 1 को लागि हामी मैट्रिक्स लेख्छौँ। मैट्रिक्सको लागि हामीलाई के चाहियो? ए चाहियो, ई चाहियो र एल चाहियो। अब एलिमेन्ट 1 को एल हेर्ने हो भने 4 मिटर हुन्छ। ए र ई त गिभन नै छ। हामीसँग यो इक्वेसन छ, सरी इक्वेसन भनेको स्टिफनेस मैट्रिक्स छ। यहाँ हामीले सिम्पली सब्स्टिट्युट गर्ने ए, ई, एल र थीटा। थीटा पनि चाहिन्छ। थीटा हामीले 1 देखि 3 लिइरहेको छौँ भने 0 डिग्री हो हैन। थीटा 0 डिग्री लिएर एकछिन एउटा कल आउँदैछ, मैले रिसिभ गर्नुपर्छ। केटा सबकोमा गएको हो सरको। म त मेरोमा मात्र गएको भनेर फोन आयो भनेर गएको। कहिले कस्तो त्यस्तै लागिरहेको छ। रिमुभ हान्ने चाहिँ कुन चाहिँ तोरी हो? Hello sir, may I go to toilet? नो अफ कोर्स यस सुन। गोकुल भाइ सर जानु भएको हो? What sir, may I go to toilet? मन गेले टक्क हात उठायो अघि मलाई अनि झट्ट त्यही याद आयो क्या। भन्नुपर्छ कि पर्दैन अनलाइन क्लासमा? पर्दैन, मोबाइल ल्यापटप दुईटै लिएर गए हुन्छ। म्युट लिएर गयो। यो चाहिँ अफ गरेर राख। सही हो सही हो। यो 3 नम्बरको क्वेसनमा हो के एउटा समस्या आएको नि केटा हो। यो जुन लिएको छ नि रोलर लिएको छ नि हो त्यसमा क्वेसनमा चाहिँ के गरेको छ भने फिक्स सपोर्ट लिएर जसरी कन्स्ट्रेन्ट गरेर गरेको छ के बाउन्ड्री कन्डिसन। त्यो त गर्न मिल्दैन रोलरमा यार। डिरेक्सनमा मुभमेन्ट हुन्छ नि। त्यही त अनि सरले गराएको क्वेसनमा अस्ति नै गराएको क्वेसनमा पनि त्यसरी नै गरेको छ। अनि यो क्वेसनमा पनि त्यसरी नै गर्दाखेरि सल्भ हुन्छ, नत्र सल्भै हुँदैन कि। सागरलाई मैले मेसेज गरेको थियो होला यो मिल्दैन त्यसरी त रङै हुन्छ। रङ हुन्छ के सल्भ त हुन्छ रङ हुन्छ के। रोलरको डिस्टेन्स र मुभमेन्ट हुन्छ। v3 चाहिँ 0 लेख्न पाइन्छ, 0 लेख्न पाइन्छ, u3 0 लेख्न पाइदैन के। u3 0 लिएर गरेको छ के। 0 ल्याक्स रोलर भएको अर्थै भएन।
कसले लिएर गएको छ हजुर तिमीले गरेको र यो त पुरै डिफरेन्स छ त के हो कुन गरेको 3 नम्बरको रुको ओइ भन्दाले मलाई रिपोर्ट पठाइदेऊ है ए त्यो टुको भ्यालु कति कति आयो तिमीले U30 नलिकन गर्दाखेरि आन्सर राइट आएको छ मिलेको छ फोर्स ब्यालेन्स छ अच्छा सबै आहा पठाउ त फोटो पठाउ त यसमा सर कति हुन्छ नि थाहा छैन मैले गर्न त गरेको त्यसरी कुरो चाहिँ के को हो खास ए हावा त्यत्तिकै आछ भनिदिन्छ यार 40 पहिला आछ भनेर गुरु चाहिँ के आछ भने भ्यालुहरु कति यो कति जुन रोलर बियरिङ सपोर्ट छ नि कति आछ भन त रोलर बियरिङ सपोर्टको पनि डिस्प्लेसमेन्ट चाहिँ उलेको छ क्या फिक्स सपोर्टको जसरी लिएको छ क्या U3 र V3 दुईटै 0 मान्नु वाइ डिरेक्सनमा डिस्प्लेसमेन्ट 0 हुन्छ त्यो 0 लिने हो एक्स डिरेक्सनमा त आउँछ डिस्प्लेसमेन्ट 0.2 मिटर आउँछ 0.2 mm आएको छ हैन मिटर हैन mm आउँछ 0.2 mm आउँछ 3 नम्बरको कुरो हैन र एमएम नै हो क्या एमएम हो mm मा आउँछ फोर्स ट्राई गर्यो फोर्स ब्यालेन्स हुँदैन के मैले त्यसरी फोर्स गरे ब्यालेन्स भयो मेरो फोर्स कति आयो भन त F1x कति आयो 7.6 F1x 0 आउँछ F1y 6 किलोन्युटन आउँछ F3y पनि 6 किलोन्युटन आउँछ आऊ आशिष आछ त हो त्यही आउँछ गौरवले भनेकै आउँछ गौरवले भनेकै आउँछ F1y 6000 F3y 6000 आउँछ आएको त नि 6 किलोन्युटन आउँछ हो त्यही आउँछ अनि एकचोटि तिमीले सरले गराएको त्यो क्वेशन हेर त ल्याबको ट्युटोरियल वालामा ल्याबको ट्युटोरियल हैन त्यो उसमा के अरे अपलोड गरिदिनु भएको छ नि सरले त पर्दैन नियममा त डिस्प्लेसमेन्ट नै कन्सिडर गरे नि त्यही त ल यसमा सल्भ गर्दा आयो हैन अनि सरले जुन हामीलाई क्लासमा गराउनु भएको क्वेशन थियो नि त्यसले अपलोड गरिदिनु भएको छ पीडीएफ हो त्यो पीडीएफ मा हेर त त्यो पीडीएफ मा कसरी गरेको छ त्यो पीडीएफ मा रोलरलाई फिक्स सपोर्ट कसरी लिएर कन्स्ट्रेन्ट गरेर गरेको छ के त्यो युनिफर्मली भेराइङ लोडलाई पोइन्ट लोडमा कन्भर्ट यही सोधेको मैले पनि त्यो त बीमको क्वेशन बीममा नजाऊ न फिक्समा बीम गर्दा केही असर गर्छ कि भनेको सरले गर्दैन भन्नुभयो बीमको अनि त्यस्तै गरी यो जस्तै अर्को क्वेशन छ तल सिमेट्रिक वालामा सिमेट्रिक वाला पनि त्यस्तै केस आएको छ यस्तो बुझेकै छैन कन्फ्युजन हुन्छ के घरिघरि जस्तो सिमेट्रिकमा त एकपट्टि हुन्छ नि त रोलर बियरिङ हुन्छ नि त रोलर बियरिङ सपोर्ट हुन्छ एकपट्टि फिक्स सपोर्ट हुन्छ हामी फिक्स सपोर्ट पट्टिको लाई लिएर गरिरहेको हुन्छौँ सल्भ गर्दाखेरि फेरि उतापट्टि रोलर पट्टि त्यसैको सिमेट्रिक मानेर गरेको छ क्या यो रोलर बियरिङको कुरा चाहिँ मैले बुझेको छुइनँ हेर कसैले बुझेको छ भने बुझाइदेऊ है मैले त युट्युबमा क्वेशन हेरेको थिएँ यसो यस्तै त्यसपछि जे होस् रोलरमा मैले पनि शङ्का लागेको किन युट्युबमा मात्र त 0 हुन्छ भर्टिकल डिस्टेन्स त 0 हुन्छ होरिजेन्टल डिस्टेन्समा त या सर्टेन हुन्छ भनेर त्यसरी जो गरेको थियो त्यसमा पनि मैले गरे जस्तै त्यहाँ चाहिँ मैले त्यसरी हेर्दा गएँ ल अब कन्टिन्यू गरौँ मेरो आवाज आछ हैन सर हजुरको साउन्ड आशिषले केही कुरा राख्छु भने हेर्नु कुरा सुन्नु सर भन्नु त ल कहाँ गए आशिष फेरि म्युट भएछ क्या हेलो सर यो 3 नम्बर वाला क्वेशन छ नि 3 नम्बर वाला क्वेशनमा रोलर बियरिङ सपोर्टलाई फिक्स सपोर्ट जसरी लिएर तपाईले गराउनु भएको थियो अस्ति नै क्लासमा गराउँदा तर यो त्यो प्रोसेसले हुँदैन के सर यो क्वेशन हैन होला एकचोटि त्यो हेर्नु त सर ट्युटोरियल 3 नम्बर मैले फिक्स सपोर्ट किन गराउँछु ट्युटोरियल हैन त्यसको एक्जाम व्हाइट बोर्ड इन्ट्रोड्युस गरेर गराइदिनु न सबैले एकैचोटि हेर्न मिल्छ यो एकचोटि क्वेशनै सल्भ गरेर देखाइदिनु न सर भइहाल्यो नि त्यसरी गर्दा यसमा फरक पर्ने भनेको पर्नु है म त्यही गराउँदै थिएँ अनि त्यो गयो कि इन्टरनेट गयो इन्टरनेटको साह्रै प्रब्लम छ यो भन्दा त म घरमै ठिक थिएँ कि यस्तो प्रब्लम थिएन यहाँ त घरिघरि बत्ती जान्छ के हो यस्तो सर कता हुनुहुन्छ र अहिले म क्वार्टरमा छु क्याम्पसमा
कहिले फर्किनु भयो त सर? म अस्ति फर्केँ 2-3 दिन यो निकाल्न त सकिन्छ है, तपाईलाई यसमा त समस्या नहोला। यो निकाल्न सकियो। सिमिलरली एलिमेन्ट 2 को लागि पनि यसमा तपाईलाई प्रब्लम कहाँ छ भने मैले बुझ्न सकिनँ। ए छ, ई छ, एल छ। एल यसमा हामीले थीटा पनि आउँछ सर। 2 र 1.5 को एल थीटा सबै आयो। थीटा पनि आउँछ। 1 देखि 2 लियो भने यो थीटा पनि आउँछ यहाँ। 1 र 2 ले सबटेन्ड गरेको एंगल tan इन्भर्स 1.5/2 गरेर आउँछ। ठीक छ। 2 को दोस्रो एलिमेन्ट को के पनि आउँछ। सिमिलरली तेस्रो एलिमेन्ट को गर्दा ए आउँछ। ए र ई त दिएकै छ। एल भनेको 1.5 जति इक्वल नै आउँछ। अब यो एंगल हामीसँग छ भने हामी अर्को एंगल निकाल्न सक्छौँ। 2 देखि 3 गरे पनि 2 देखि 3 को एंगल लिनु पर्यो। 3 देखि 2 गरेछ भने अब 180 माइनस यो भित्रको एंगल गरेर गर्नु पर्यो। तपाईले कसरी गर्नुहुन्छ अब? त्यो 2 देखि 3 र 3 देखि 2 मा कसरी फरक पर्छ भने यहाँ हाम्रो अननोन्स भनेको के हो त? एक्स र वाई डाइरेक्सनको डिस्प्लेसमेन्ट दुईटै नोडमा। त्यही त हो नि। भनेपछि u1 v1 यो के रे यो मैट्रिक्समा हेर्ने हो भने एलिमेन्ट 1 को मा हेर्ने हो भने 1 र 3 छ। त्यो नोटेसन लेख्दा फरक पर्छ कि यसमा। u1 v1 u2 v2। अब यहाँ थर्ड एलिमेन्ट को लागि बनाउँदा थर्ड एलिमेन्ट तपाईले 2 देखि 3 लिनु छ कि 3 देखि 2 लिनु छ त्यो तपाईको इच्छा हो। जुन लिएर पनि पाइन्छ। तर त्यो लेख्ने बेलामा त्यो नोटेसन फरक पर्छ। मोबाइल डाटा पनि राम्रै चलेको छैन। लेख्ने बेलामा नोटेसन फरक पर्छ। तपाईले 3 देखि 2 लिएर गर्नु भएको छ भने सुरुमा u3 v3 लेख्ने, त्यसपछि u2 v2 लेख्ने। 2 देखि 3 लिएर गर्नु भएको छ भने सुरुमा u2 v2 लेख्ने अनि बल्ल u3 v3 लेख्ने। अब त्यो तपाईको चोइस हो त्यसमा कसरी गर्नुहुन्छ। त्यति गरिसके पछाडी यो तीनवटा मैट्रिक्स बनाउन त कसैलाई गाह्रो छैन नि। छैन सर। हाम्रो कन्फ्युजन भनेको बाउन्ड्री कन्डिसन भएको छ। बाउन्ड्री कन्डिसनको कन्फ्युजन भनेकै बाउन्ड्री कन्डिसन युज गर्ने बेलामा भएको हो क्या सर। भनेपछि सुपरपोजिसन गर्न सकियो। सुपरपोजिसन सम्म हजुर सर पनि आएको छ। सुपरपोजिसन गरिसके पछाडी बाउन्ड्री कन्डिसनमा के समस्या भयो र तपाईहरुलाई? 1 मा u3 0 हुन्छ के कुरो हो सर? हुँदैन। हुँदैन। u3 कहाँ 0 हुन्छ? 1 मा u र v दुईटै 0 हुन्छ। हजुर। 3 मा v मात्र 0 हुन्छ। u त राख्न 0 u 0 राख्न पाइएन नि त रोलर सपोर्ट भएपछि। अस्ति हामीले क्लासमा पनि गरेकै थियौं त यो एक्जाम्पल। सर बरु f 3x चाहिँ 0 हुन्छ हैन? एकछिन म तपाईहरुलाई यहाँ लेखेरै गरिदिन्छु। यहाँ डिस्प्लेसमेन्ट भेक्टर आउने भनेको u1 v1 u2 v2 u3 v3 ये आउने हो। र यहाँ फोर्समा भनेको 1 मा x आउँछ, 1 मा y आउँछ। मैले सबै लेखिन। 2 मा x आउँछ, 2 मा y आउँछ, 3 मा x आउँछ, 3 मा y आउँछ। ठीक यति आउँछ। यति आइसके पछाडी यहाँ हामीले के 0 राख्छौं भने यो 0 राख्छौं, यो 0 राख्छौं र v3 0 राख्छौं हामीले। u2 v2 र u3 0 राख्न पाइँदैन।
त्यो त एन्सर नै आउँछ नि हामीलाई U3 त हाम्रो त्यो सल्युसन नै आउँछ भनेपछि डिस्प्लेसमेन्ट नै आउँछ त्यसको यहाँ हामीसँग मेट्रिक्स हुन्छ र यसमा यता फोर्समा चाहिँ सरी फोर्समा हामीले 1 र 3 मा U0 राख्न पाइएन U0 राख्न पाइएन किनभने रियाक्सन आउँछ हैन यो दुईटाको भ्यालु हामीलाई थाहा छ भनेपछि 2x र 2y 2 पोइन्टमा x को भ्यालु 0 फोर्स इन x डाइरेक्सन एट नोड 2 0 र फोर्स इन y डाइरेक्सन एट नोड 2 इज -12 किलोन्युटन ठीक त्यसपछि हामीले के गर्छौं भने 3 को र 3 मा पनि रियाक्सन आउँदैन त यो पनि 0 हुन्छ x डाइरेक्सनमा मुभ भइराछ नि त रियाक्सन कहाँ आउँछ भनेपछि यो 0 हो नोड 2 को x डाइरेक्सनमा 0 नोड 2 को y डाइरेक्सनमा -12 किलोन्युटन र नोड 3 को x डाइरेक्सनमा 0 किनभने रियाक्सन त्यहाँ आउँदैन y डाइरेक्सनमा मात्र रियाक्सन हुन्छ हजुर सर अब यो 3/3 को यहाँ हामीसँग मेट्रिक्स हुन्छ यहाँबाट हामी 3/3 निकाल्छौं यहाँ 3 वटा अननोन्स हुन्छ यहाँ 3 वटा यो हुन्छ अनि सल्भ गर्न पाइएन त U2 V2 र U3 लाई 3 मा यो राख्न मिल्दैन कि सर एकचोटी म स्क्रिन शेयर गरौँ हजुर गर्नु त कि नत्र तपाईसँग यो फाइल छ भने खोल्नु न ट्रस एलिमेन्टको पीडीएफ ट्रस एलिमेन्टको पीडीएफ त्यसको एक्जाम्पलमा गराएको छ है क्लासमा गराएको हो त्यसको एक्जाम्पलको समस्या हो के सर त्यसको एक्जाम्पलमा गराएको छ हैन मैले सोध्न खोजेको खास कुरा त्यही हो किनभने त्यो क्लासमा तपाईले U2 V2 नै 0 लिएर गराउनु भएको रहेछ अनि त्यो ट्युटोरियलमा पनि त्यसरी गरेको छ हैन एक्जाम्पलमा मैले त्यसरी गरेर राखेर गराएको थिएँ र त्यसरी छ सर भिडियो हेर्दै नै गरेको त्यसो मैले नै बिगारेछु त्यो राख्न पाइदैन रोलरमा त राख्न पाइदैन नि त त्यो मुभमेन्ट आउँछ रे त्यो पोइन्टमा सर भनेपछि त्यो दिन हामीले गरेको यो जुन उ छ त्यो पीडीएफमा गरेको क्वेशन नि रङ हो त्यो पीडीएफ को तपाईले फर्स्ट एक्जाम्पल भन्नुहुन्छ हैन हजुर सर पीडीएफ को फर्स्ट एक्जाम्पल फर्स्ट एक्जाम्पलमा 1 मा कि त त्यो हिन्ज सपोर्ट हुनुपर्छ हजुर हैन क्वेशनमा त्यो क्वेशनमै हिन्ज सपोर्ट होला के त्यो झुकेर रोलर गएको होला सर कन्फ्युजन गराखे यही क्वेशनले हो के रोलर छ भने हामीले त्यसमा V10 राख्न सक्दैनौं मैले पनि झुकेर गराए होला मलाई जसमा लाग्छ हजुर सर त्यो कि त हिन्ज सपोर्ट हो क्वेशनमा हैन त्यो फिगर बनाउँदा बिग्रियो होला हुन्छ सर त्यसो त्यो 0 राख्न त पाइदैन त्यो कन्स्ट्यान्ट गर्न पाइदैन नि अब रोलरको त के मिनिङ हो र रोलरमा त हैन सर अब यो पीडीएफ मा मात्रै मिस्टेक भएको भए छुट्टै कुरा हुन्थ्यो तपाईले पढाउँदा नि त्यसरी नै गराउनु भएको रहेछ कि हैन मनी कन्फ्युजन भएको हो के मैले पनि त्यो ध्यान दिने कि मलाई लाग्यो त्यो हिन्ज नै होला भनेर हजुर हुन्छ सर त्यो राख्न पाइदैन त्यस्तो राख्न पाइदैन त्यो क्वेशनलाई चाहिँ हिन्ज मानेरै गर्नु न 1 मा हिन्ज छ भनेर गर्नु किनभने सल्युसन त्यसरी नै गरेछ यसमा तपाईले सल्भ गर्नुभयो भने यो तीनवटा डिस्प्लेसमेन्ट पाउनुहुन्छ यो तीनवटा डिस्प्लेसमेन्ट आज कसैको यो चाहिँ U2 तपाईको 0.1 mm आको होला अनि V2 चाहिँ नेगेटिभ आछ के मेरो तपाईहरुको कति आछ 0.39 छ सर नेगेटिभ 0.39 डिस्प्लेसमेन्ट त सर U3 बाहेक अरु 0 र के नेगेटिभ नै आउँछ अनि 0.2 छ सर यो U3 अनि तपाईले यो 0 राखेर फेरि कसरी ल्याउनु भयो त सर 0 राखेर गरेको हैन के त्यही त 0 राखेर गर्नै पाइदैन के यसमा मैले मेरो त्यो बिग्र्यो त्यो सच्याउनु हो तपाईहरुले त्यो कन्फ्युजन तपाईलाई सोधेको मात्रै हो मैले 0 नराखिकनै गरेको छ त्यो क्वेशनमा चाहिँ हिन्ज सपोर्ट नै हो कि माथि मैले कि त त्यो भन्न छुटाए होला त्यसपछि अब नेक्स्ट क्वेशन सर यसमा फोर्सको भ्यालु कति आको छ
फोर्स भनेको रियाक्सन है हजुर मेरो ब्यालेन्स भएको छैन जस्तो लाग्यो 6000 त आउँछ नि दुईटा भर्टिकल डाइरेक्सन एउटा 7.685 आयो क्या मेरो पनि सल्भ गर्दा हो त्यहीबाट नि कन्फ्युजन सुरु भएको छ मेरो F1X चाहिँ -97.64 न्युटन आएको छ F1Y चाहिँ 5963.36 आएको छ F3Y चाहिँ -218.112 आएको छ सिजनको र मेरो एउटै आएको रहेछ सर जस्तै अघि त्यो सागरहरूले चाहिँ 6000 आएको भनेको चाहिँ उनीहरूको चाहिँ उसको चाहिँ उसले चाहिँ 80.96 आएको एउटा U3 को म्याट्रिक्समा चाहिँ 40 वाला उसले 0 पोइन्ट गरेछ 4 पोइन्ट समथिङ राखेर गरेको छ कि त्यो 6000 आउँदैन र नेगेटिभ एउटा 7.685 किलो न्युटन आयो एउटा यो कसरी 6000 आयो त 5.91 किलो न्युटन आएको छ क्या सल्भ गर्दा मेरो मात्रै समस्या हो भनेर मैले मिस्टेक हो कि भन्ने सम्झे सिजनको नि त्यस्तै आएको रहेछ फेरि जस्तै स्ट्रेस चाहिँ फेरि लगभग अर्को चाहिँ आएको छ तर अगाडि उ चाहिँ आएन ग्लोबल मैले यो म्याट्रिक्स चाहिँ क्याल्कुलेट गरेको छु मैले सर म्याट्रिक्सको भ्यालु सल्भ गरेर हेर्दिनु सल्भ गरौँ न सर म्याट्रिक्सको भ्यालु बरु हामी भनिदिन्छौँ F1X तिम्रो F1X कति आएको छ 7.685 किलो न्युटन F1X आयो 7 X मा त फोर्स नै लाग्छ नि के ब्यालेन्स गर्छ फोर्सै लागेन नि त एक्सटर्नल त त्यो 0 आउँछ F1X सिधै आउँछ F1X 0 आउनु पर्छ 1 को X मा कसरी ब्यालेन्स गर्छ 0 आएन अनि 6000 नि 6000 आउँदा म फेरि ट्राई गरेपछि त म्याट्रिक्समा बिरे होला कतै पछि गर्दा नि त्यही आयो एकपटक म्याट्रिक्स भन्नु न एकपटक मैले निकाले छैन कि म्याट्रिक्स कसैले म्याट्रिक्स निकालेको छ भने पठाउन मेरो चाहिँ U3 वाला भ्यालुमा एउटा फरक आएको छ के U3 को भ्यालुमा त्यो म्याट्रिक्स बी 1 मा X मा त नआउनु पर्ने हो कि रियाक्सन किनभने X मा त हामीले कुनै ब्यालेन्स नै गरिरहेको छैन 80.96 आछ 80.96 आएको छ अनि त्यही राखेर गरेको छु तर किन त्यस्तो आयो मैले त सिधै एमसिएसमा राखेर सल्भ गरेको हो सुन त एकजनाले सल्भ म्याट्रिक्स भएकोले जुन म्याट्रिक्स छ नि ग्लोबल म्याट्रिक्सको फर्स्ट रोको U2 V2 र U3 को भ्यालु भन त त्यसले डिटरमाइन गर्छ के F1X U2 V2 र U3 फर्स्ट रोको आन्सर मिलेको जसको 0 आछ त्यो म्याट्रिक्सको फोटो लिएर राख्नु त ल च्याटमा मेरो त U2 चाहिँ -40.96 छ U2 सँग अनि V2 सँग -30.72 अनि U3 सँग -40 -1 अरुको त्यही छ राइट आकोहरुको त्यही छ त ए U3 -4 ल मिलाउनु त तर यो F1X चाहिँ 0 आउनु पर्ने हो म म्याट्रिक्स भनिदिन्छु सुन यही छ त च्याटमै छ म्याट्रिक्स त मैले आयो होला त्यसमा हो सर म्याट्रिक्स चाहिँ त्यही आइराछ म्याट्रिक्समा मिस्टेक भएको रहेछ हो कति मिस्टेक भयो 6000 नै हो तलमा दुईतिरै मेरो फेरि म्याट्रिक्सको भ्यालु मैले म्युट गरिदिएँ त्यो म्याट्रिक्समै बिग्रियो होला तपाईहरुको किनभने यो सिमेट्रिक छ 12 किलोमिटर ठ्याक्क बिचमा फोर्स लाग्छ भने यो एक्ज्याक्टली 6000 र 6000 मा ब्यालेन्स गर्नै पर्ने हो म्याट्रिक्सको भ्यालु नि सेम छ
म्याट्रिक्सको भ्याल्यु पनि सेम छ भने त U2 V2 U3 पनि सेम छ तपाईको नेगेटिभ आछ कुनै यो नेगेटिभ आछ एकचोटी फेरि सब U2 minus 3.9456 into 10 to the power minus 4 meter आछ ठिकै छ V2 होला त्यो U2 चाहिँ 1.018 into 10 to the power minus 4 meter U3 पनि पोजिटिभ होला U3 2.0122 into 10 to the power minus 4 meter कसरी आएन त 0 फेरि सबै सेम छ भने त दुईटा रिजल्ट त नहुनु पर्ने 80 नेगेटिभ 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 0 U2 V2 U3 U2 V2 U3 दुईटा पोजिटिभ छ नेगेटिभ छ मैले क्याल्कुलेट नै गरेको छु क्या होला पढ्नु 4096 नेगेटिभमा छ यो over 10 to the power 7 0 आएन कसैको 0 आछ कसैको आएको छैन गर्दा त्यस्तो आउँछ के सर एउटाको 0.1 न्युटन आउँछ के रे 0.1 किलो न्युटन आएको हुन्छ अनि अर्कोको चाहिँ 5 किलो न्युटन त्यसरी फरक परेछ के सर एन्सर चाहिँ एउटा F1 0.11 आउँछ के किलो न्युटन ए 0.11 किलो न्युटन F1 चाहिँ F5 चाहिँ 5 point something किलो न्युटन हैन हैन त्यसलाई F1x भन्नुभएको हजुर सर F1x हैन त्यो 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 आउँदै आउँदैन F1x कसरी आउँछ म त्यो सोच्दैछु कतै राउन्डमा भएपछि प्रब्लम हुन सक्छ होला सर कति बार नै टेन त भ्यालु त आउँछ होला नि सर त्यो हाम्रो 10 को पावर समथिङ छ नि 67 हुन्छ नि त्यो हाई नम्बर भएर हो कि त्यस्तो थोरै कम आएको 0.1 किलो न्युटन भनेको त खासै धेरै सानो आएको छ भने हामी त्यसलाई 0 लगेर अर्कोलाई त रिजल्भ गरेर होला के सर धेरै सानो आएर त्यो अब राउन्ड अफ गर्दा डेसिमल पोइन्टहरु पुरै लिइदैन नि त डिस्प्लेसमेन्टमा त्यो सबै डेसिमल पोइन्टहरु लियो भने ठ्याक्क त्यो काटिएर 0 आउने हुन्छ होला तर हामी त अगाडि यो दुईटा मात्र लिइरा छौं डेसिमल पछिको त्यसैले त्यही भएर होला सर जहाँसम्म मिस्टेक आयो हुन सक्छ सर त्यही भएर त्यसो भने एक्स डाइरेक्सनमा आउनु त नपर्ने हो कि रियाक्सन हेर्नु न वाइ डाइरेक्सनमा एक्स डाइरेक्सनको फोर्स तपाईले भनेको ठीक हो न त फोर्स नआउनु पर्ने तर आउँछ अनि वाइ तिरको फेरि 5.99 कति छ 5.91 आउँछ के त्यसलाई 6 आउनु पर्ने हो रियाक्सन हो त्यही भन्दैछु कि मैले हामीले डेसिमल पछिको धेरै फिगर लिदैनौं नि त त्यसले गर्दा अब हामीलाई त्यस्तो एरर आइरहन्छ तर हामीलाई एउटा कुरा के थाहा छ पावर ठुलोको कुरा गर्दै छौं नि त हामी त्यो भएर नि हामीलाई इक्विलिब्रियम ब्यालेन्स त गर्नुपर्छ नि त यो स्ट्याटिक्स हामीले जुन पढाएको यो सर्टेन एंगलमा भएर फरक पर्दैन र मानम एक्ज्याक्ट रेक्टेंगुलर शेप भएको भए त ठ्याक्कै 0 आउँथ्यो सर्टेन एंगलमा भएर अनि त्यो फोर्स डिस्प्लेस उस गर्दाखेरि हैन फोर्स त त्यस्तो हुँदैन मेकानिक्सको बेसिक थ्योरी के पढाएको छौं फोर्सेस इन वाइ डाइरेक्सन आर इन इक्विलिब्रियम फोर्सेस इन एक्स डाइरेक्सन आर इन इक्विलिब्रियम त्यो त हुनु पर्यो नि त वाइ को फोर्स त एक्स तिर रिजल्भ हुनै सक्दैन सर 0 हुनुपर्छ हुन चाहिँ फोर्स एंगलमा भएको भए दुईतिर रिजल्भ हुन्थ्यो फोर्स त भर्टिकली डाउनवर्ड छ समेसन fy = 0 गर्नु पर्यो नि हामीले हजुर त्यो पर्छ फेरि फेरि अरु फेरि x को फोर्स लागेको ठाउँ नै छैन फेरि अरु सबै त 0 नै गरे हम हामीले हो त्यही त नि त्यो x मा आउँदैन के यसमा रियाक्सन कतै पनि त्यो हामीले एक्जाममा थाहा भइ पनि 0 लेख्नु पर्छ कि त्यो के डेसिमलमा आइराछ भने हामीले त्यसलाई 0 लेख्छौं अर्कोलाई 6 बनाएर गर्छौं त्यति चाहिँ हामीले आफै गर्नुपर्छ
के सोध्दै हुनुहुन्थ्यो? सर म PDF स्क्रिन सेयर गर्छु, कहाँ मिस्टेक भएको भनिदिनु न। हुन त मैले चेक गरिहाल्छु तपाईहरुको पेज। मसँग हुन पनि छैन। यो त ठिकै छ। -40 -40 तपाईको ग्लोबल मैट्रिक्स पनि मिलेछ है। ल हेर कति नम्बरको डिस्कस भइराछ अरे। डिसिजन त F1x मा सुरुको एलिमेन्ट तिमीले U2 लेखेछौ नि -30 -40 हो त ठीक छ। सेकेन्ड कोमा चाहिँ -30 U2 -23 U1 यो पनि ठीक छ। थर्ड कोमा पनि 8 चाहिँ थर्ड कोमा 80 यो यसको त 0 अब त्यहाँ आउनै पर्ने हो तर 80.96 यो थर्ड को 0 = 0 लेखेकोमा 80.96 नै आउँछ र? आउँदैन 81.92 आउनु पर्छ। 81.92 छ के त्यहाँ। थर्ड एलिमेन्ट को थर्ड कलम हेर त 81.92 आउँछ त्यहाँ। कता रे? 3/3 थर्ड रो थर्ड एलिमेन्ट 80.96 V1 अनि त्यसमा चाहिँ 81.92 आउँछ के। V1 के कुन भनेको? U2 3/3 मा -40.96 V3 लेखेछौ नि तिमीले यो। हजुर। त्यसमा चाहिँ त्यहाँ 80.96 V2 आउन के 81.92 V2 आउँछ के। थर्ड इक्वेसन छ नि तिम्रो। र एउटा अझ बिग्रे जस्तो लाग्छ मलाई। थर्ड इक्वेसनको फर्स्ट एलिमेन्ट स्टिफनेस मैट्रिक्स कोमा चाहिँ तिम्रो 80.96 लेखेछौ त्यो चाहिँ 81.92 आउँछ। अनि यो चाहिँ यो पनि ठीक छ। र 6-3 को पनि बिग्रे जस्तो लाग्छ मलाई। त्यो नेगेटिभ हुनुपर्ने हैन? सरी पोजिटिभ हुनुपर्ने हैन? एलिमेन्टको पनि 80.96 लेखेछौ त्यो त बरु ठीक छ। उता माथिको चाहिँ 81 point समथिङ नै आउँछ। अनि यहाँ चाहिँ 6th र थर्ड एलिमेन्ट सच्याउनु भयो भने तपाईको मिल्छ। 6th र थर्ड एलिमेन्ट तपाईको नेगेटिभ आछ, त्यो पोजिटिभ हुनुपर्ने हो। 6 को V2 पनि पोजिटिभ आउँछ के हैन र? प्लस 30.72 V2 आउँछ के माइनस हुन्न होला। त्यो पोजिटिभ राख्नु भयो भने आन्सर मिल्छ। त्यो चाहिँ के रे ट्रान्सपोज मैट्रिक्स चाहिँ के रे यो स्टिफनेस मैट्रिक्स चाहिँ ट्रान्सपोज गर्दा सेम आउनु पर्छ। तिम्रो यहाँ 30.72 छ माथि, तल चाहिँ फेरि -30.72 छ के। सिमेट्रिक हुन्छ के मैट्रिक्स? ट्रान्सपोज गर्दा तर इनको चाहिँ यहाँ प्लस माइनस फरक पाइन्छ के। F3y निकाल्दाखेरि पनि फरक परेछ। तिम्रो यहाँ पोजिटिभ आउँछ। सुरुको एलिमेन्टमा पोजिटिभ 30.72 आउँछ, तिम्रो नेगेटिभ लेखेछौ। अनि थर्ड इक्वेसन लेख्दाखेरि पनि तिम्रो 81.92 आउँछ, त्यहाँ 80.96 छ के। एकचोटी अनि फेरि सल्भ गर। तिमीले गरेको वाला मलाई पठाइदेऊ ल। तपाईको आन्सर ठीक छ कि? फर्स्टको 97 न्यूटन छ नि, त्यसलाई हामीले किलो न्यूटन हेर्यौं भने त्यो अलमोस्ट 0 नै लिन सकिन्छ त्यसलाई। हजुर। सेकेन्डको तपाईको 60 नै आछ, त्यसलाई हामीले राउन्ड अफ गरेर 60 लेख्छौं। हजुर। थर्डको तपाईको यो -30.72 लाई पोजिटिभ गर्नुभयो भने, किनभने यो प्लस 30.72 हुनुपर्ने हो, त्यो गर्नुभयो भने थर्डको पनि तपाईको लगभग 63 आउँछ। सानो पोइन्टमा मिस्टेक भएको भनेपछि अब यसलाई हामीले के गर्नुपर्छ, एक्जाममा लेख्दाखेरि F1x लाई 0 लेख्नुपर्छ,
त्यो 97 न्युटन लेख्नुहुन्न किनभने त्यो राउन्ड अफले गर्दा बिग्रेको हो। हाम्रो जुन डिस्प्लेसमेन्ट आएको छ त्यसको हामीले डेसिमलको धेरै फिगरसम्म लिँदैनौँ, त्यसले गर्दा बिग्रेको। हामीलाई थाहा छ एक्समा डिस्प्लेसमेन्ट आउँदैन, त्यसैले हामीले त्यसलाई 0 लेख्छौँ र वाइमा 6000 आउँछ भनेर हामीलाई थाहा छ भने हामी त्यही नै लेख्छौँ त्यसलाई राउन्ड। यो क्वेसन पनि सिमिलर छ, दुईटा एलिमेन्ट फोर्सेसहरू, यो दुईटा एलिमेन्टको हामी स्टिफनेस म्याट्रिक्स लेख्छौँ, 1 को छुट्टै 2 को छुट्टै, एरिया फरक भएको हुनाले AE/L यसको आउँछ, AE/L यसको पनि आउँछ, र एङ्गल फरक छ। फर्स्ट एलिमेन्ट हजुर त्यो स्ट्रेस निकाल्ने भन्दिनु न 3 नम्बरको। स्ट्रेसको पनि हामीसँग छ त, हामी फर्मुला पढेको थिएनौँ स्ट्रेस। मैले मिस गरेको थिएँ कि के हो, खोइ मैले यो स्ट्रेस निकाल्ने चाहिँ बुझेकै छैन कि। उस गर्दै नि हुन्छ के, तिम्रो फोर्स आइसकेको हुन्छ, फोर्स आएपछि एफ अपन ए गर्दै नि हुन्छ के। हो र हुन त एलिमेन्टको फोर्स त्यो रिजल्टेन्ट निकाल्नु पर्छ फोर्स चाहिँ F1 x र F1 y को गर्ने त्यही नै हो, तर अनि सिधै गर्दिन नि पाइन्छ के यो फर्मुला नराखिकिन। कुरो त उही हो खासमा। यसमा यो म्याट्रिक्सहरु चाहिँ कुन कुन लिने हो र यो यतापट्टि यो CS वाला? एकछिन ट्रस हैन, म त्यो PDF खोल्दैछु कि। लोगनमा छ यो। स्ट्रेस यहाँ छ। स्ट्रेस को यसरी हो निकाल्ने। हामीलाई F = kx भन्ने थाहा छ हैन, हामी इक्विभ्यालेन्सको लागि लिइरहेका छौं स्प्रिङ एलिमेन्टसँगको इक्विभ्यालेन्समा। यो 12 एलिमेन्टको AE/L 1 - 1 - 1 1 यो हामी सबै स्टिफनेस निकालेरै गर्छौं, इक्विभ्यालेन्ट त्यहाँ हामीले पढिसकेको कुरा हो। F = kx र स्ट्रेस भनेको फोर्स ओभर एरिया हामीलाई थाहा छ भनेपछि यसलाई यसरी लेख्न सकियो। इन्डिभिजुअली फोर्सलाई लेख्ने हो भने यहाँबाट F2 लाई मात्र सब्स्टिट्युट गर्ने हो भने यो तलको AE/L -1 - 1 आउँछ र F1 लाई लेख्ने हो भने AE/L माथिको 1 - 1 - 1 आउँछ। सरी 1 - 1 आउँछ र यो d1x र d2x आउँछ। अब यहाँ के गरेछ भनेदेखि यहाँबाट F/A लाई यो a लाई लेफ्टतिर लगेर सिग्माको टर्म्समा लेखेको छ भने स्ट्रेसको टर्म्समा लेखेको छ। फोर्सलाई स्ट्रेसको टर्म्समा लेख्दाखेरि a भ्यानिस हुन्छ, E/L मात्र बाँकी हुन्छ। E/L -1 1 र यो डिस्प्लेसमेन्ट भेक्टर। अब डिस्प्लेसमेन्ट भेक्टर के हो त d1x र d2x को। अब यसलाई के गरे त ट्रान्सपोज गरे, ट्रान्सफर्मेसन म्याट्रिक्स राखेर यसलाई ट्रान्सपोज। यो ट्रान्सफर्मेसन म्याट्रिक्स पनि हामीले पढिसकेका छौं, तपाईहरुलाई फेरि पछाडी देखाउनु पर्छ होला। ग्लोबलमा लानलाई यसलाई ग्लोबल र लोकलको जुन हामीले अघि पनि पढ्यौं नि रिलेसन, लोकलमा डिस्प्लेसमेन्ट = ट्रान्सफर्मेसन म्याट्रिक्स टाइम्स ग्लोबल डिस्प्लेसमेन्ट भेक्टर, त्यही रिलेसन लेख्या हो। र सिग्मालाई c' टाइम्स c' भनेको यही सबै डिटेलमा त नजाउँ, यसलाई सब्स्टिट्युट गरे। यहाँ सब्स्टिट्युट गरिसकेपछि फाइनल रिजल्ट मात्र हेर्ने हामीले कहाँ गयो। हामीले यहाँ फाइनल रिजल्ट हेर्छौं।
ई ओभर एल माइनस सी माइनस एस सिएस, सी भनेको कस थीटा, एस भनेको साइन थीटा, सी भनेको कस थीटा, एस भनेको साइन थीटा, यति राखेपछि आउँछ सिग्मा इज इक्वल टु सी प्राइम डट डी भनेपछि स्ट्रेस इज इक्वल टु यो एउटा फ्याक्टर टाइम्स डिस्प्लेसमेन्ट भेक्टर। यो फ्याक्टर कति त? यो फ्याक्टर भनेको ई ओभर एल माइनस एस सिएस हो। यति राख्नुभयो भने ई हामीलाई थाहा छ, एल थाहा छ, थीटा थाहा छ भने यो सी प्राइम भन्ने फ्याक्टर आउँछ। सी प्राइम फ्याक्टर आइसके पछाडि त्यसलाई हामी सिम्पली यहाँ सब्स्टिट्युट गर्नुहुन्छ। डिस्प्लेसमेन्ट भेक्टर डिस्प्लेसमेन्ट भेक्टर हामीसँग हुन्छ। डिस्प्लेसमेन्ट भेक्टर भयो भने त्यो क्याल्कुलेट गर्न सकियो। ओके सर। हो यहाँ हामीले एलिमेन्ट 1 2 3 तीनवटैको लागि क्याल्कुलेट गर्नुपर्ने हुन्छ। तीनवटा एलिमेन्ट छ। अब एलिमेन्ट 1 मा हामीसँग नोड 1 र 3 छ भनेपछि 1 र 3 को लिन्छौँ हामीले यसमा। जसरी मैले सिग्मा निकाल्नु पर्यो, सिग्माको हामीले के फर्मुला पढ्यौँ भने सिग्मा इज इक्वल टु सी प्राइम र डिस्प्लेसमेन्ट भेक्टर। यो मैले यतिकै लेखेको छु, यो भेक्टर हुन्छ। अब सी प्राइम भनेको के त? ई ओभर एल माइनस कस थीटा माइनस साइन थीटा कस थीटा साइन थीटा। थीटा हामीसँग छ, यो टर्म हामीले निकाल्न सक्छौँ तीनवटै एलिमेन्टको लागि। ठिक, त्यो टर्म निकाल्न यहाँ सब्स्टिट्युट गर्ने। ठिक, अब एलिमेन्ट 1 को मलाई स्ट्रेस चाहिएको हो भने म के गर्छु, सी प्राइम लेख्छु। एलिमेन्ट 1 को लागि सी प्राइम मैले सजिलै निकाल्न सक्छु, एंगल थाहा छ, ई र एल थाहा छ। अब डिस्प्लेसमेन्ट भेक्टर जुन छ, डिस्प्लेसमेन्ट भेक्टर कुन लिने? डिस्प्लेसमेन्ट भेक्टर यसमा नोड 1 र नोड 3 छ। त्यसैले मैले के गर्छु, u1 v1 u3 v3 लिन्छ। ठीक, अब यो हामीसँग 1/4 को भेक्टर हो सी प्राइम र यो भनेको 4/1 को भेक्टर। यो दुईटा मल्टिप्लाई गरेर 1/1 को एउटा भ्याल्यु आउँछ हामीसँग, त्यो भनेको स्ट्रेस। सिमिलरली 2 को लागि निकाल्नु भयो भने 1 र 2 को बिचमा हुन्छ u1 v1 u2 v2। 2 र 3 को लागि निकाल्नु भयो भने u2 v2 u3 v3 हुन्छ। र यो सी प्राइम सबैको लागि फरक पर्दै जान्छ। सकिन्छ हैन? त्यो म्याट्रिक्समा एन्सर चाहिँ कति आउँछ? 10 त्यो म्याट्रिक्समा चाहिँ जहिले माइनस सी माइनस एस सी एस मात्रै हो सर? ए 1/4 ल सर यसको एन्सर के कति आउँछ? 7.5 × 10⁶ आउँछ। यसको आन्सर मैले यसको स्ट्रेसको आन्सर नै क्याल्कुलेट गरेको छैन, हेर्नुपर्छ। मैले चाहिँ सिधै एफ रिजल्टेन्ट निकालेर एरियाले डिभाइड गरेर गरे हो के त्यही यहाँ एफ रिजल्टेन्ट भनेको तपाईले एभ्री एलिमेन्टको लागि एफ निकाल्नु भयो इन्डिभिजुअली। हजुर, अब नोड 1 मा चाहिँ एफएक्स र के रे नो एलिमेन्ट 1 को लागि एफएक्स र एफवाई रिजल्टेन्ट गरेर गर्नु पर्यो के त्यसरी। वाइ मा त छँदै छैन त्यसमा स्ट्रेस। भनेपछि फोर्स नोड 1 मा, सरी एक्स डाइरेक्सनमा कुनै फोर्स छैन। एक्स डाइरेक्सनमा नभएपछि वाइ मात्र कन्सिडर गर्नु पर्यो यसको लागि। त्यो स्ट्रेस निकाल्न पाइन्छ त? एरिया क्रस सेक्सन राख्नु भएको छ अनि एरिया त यही दिएकै भयो नि त। 10 आउँछ, 10 12 12 आहा 10 12 त्यसमा त फेरि गर्नु पर्यो त्यसमा त। ठीक छ, दुई जनाको मिल्यो भने ठीक छ। 10 मेगापास्कल -12 र -12 दुईटै नेगेटिभ आयो। 3 एलिमेन्टमा पनि नेगेटिभ आछ। कम्प्रेसिभ 2 र 3 को कम्प्रेसन ठीक छ। 2 र 3 को इक्वल आउनै पर्छ किनभने सबै प्यारामिटर सेम छ। 1 को टेन्साइल आछ, ठिकै छ। बाहिर निस्किरहेछ भने चाहिँ 3 मा हाम्रो पोजिटिभ डिस्प्लेसमेन्ट छ भने चाहिँ के भयो त यसको मिनिङ? 3 मा पोजिटिभ डिस्प्लेसमेन्ट हुनु भनेको यो पोइन्ट अगाडि सर्नु, यो पोइन्ट अगाडि सर्नु भनेको यो तन्किनु हो। तन्किनु भनेको टेन्साइल स्ट्रेस डेभलप हुनु हो। त्यसैले पोजिटिभ आएको होला यो। र 2 र 3 मा के गर्दैछ त माथिबाटलाई सप्रेस गर्दैछ, कम्प्रेस गरे जस्तो गर्दैछ। त्यसैले यसमा कम्प्रेसिभ स्ट्रेस डेभलप भएको। यो दुईटैको स्ट्रेसको भ्यालु सेम हुन्छ।
किनभने यसको क्रस सेक्सन एरिया नै सेम छ, सिमेट्रिक छ, माथिबाट फोर्स नै सेम लाग्छ। ठिक छ, -12 दुईटाको आयो होला 10। ठिक छ, ठिक छ। अब 4 नम्बर छ हामीसँग। 4 नम्बरमा मलाई लाग्दैन कि त्यस्तो कन्फ्युजन होला। एलिमेन्ट 1 र 2 नोडको बिचमा एलिमेन्ट 1 मान्ने, एरिया दिएको छ, ई दिएको छ, एल हामीसँग छ 0.6 मिटर, ए ओभर एल, त्यही cos थीटा वाला फर्मुला आयो, सी स्क्वायर सीएस सीएस एस स्क्वायर को फर्मुला लगाएर यहाँ थीटा लिन पाइयो। सिमिलरली यसको पनि थीटा लिन पाइयो। 1 देखि 3 लिनुभएको छ भने पोजिटिभ थीटा लिनुपर्छ। 1 देखि अब 3 देखि 1 पनि लिन सक्नुहुन्छ, तर मैले अघि भनिसकेँ तपाईहरुलाई त्यो नम्बरिङ मात्र फरक हुन्छ त्यसमा। सेकेन्डको एरिया अलि फरक छ फर्स्ट भन्दा। सेकेन्डमा A2 लिनु पर्यो, A2 16 छ र ई सेम छ र लेन्थ यसको निकाल्न सकिन्छ। 0.6 0.3 र 0.4 हाइट र बेस दिएको छ। हामीले यसको लेन्थ सजिलै निकाल्न सक्छौं एलिमेन्ट 2 को। यसको पनि AAL गरेर अनि स्टिफनेस म्याट्रिक्स निकाल्न सकियो। त्यसपछि सुपरपोजिसन गर्न सकिन्छ। सुपरपोजिसन गरेर हामीसँग यसमा अब बाउन्ड्री कन्डिसन्स के हुन्छन् भने नोड 2 मा u र v दुईटै 0, नोड 3 मा u र v दुईटै 0, नोड 1 मा u र v दुईटै 0 नन 0 र फोर्सेसमा के हुन्छ भने 2 को xy नन 0, 3 को xy नन 0, 1 को x र y यहाँ रिजल्भ गरेर लेख्न सकिन्छ। 10 cos 30 भनेको f1x, 10 sin 30 भनेको f2x, f1y, f2x and f1y। त्यति सब्स्टिट्युट गर्नुभयो भने हामीले अननोन्स यसमा मजा निकाल्न सक्छौं। अननोन भनेको u1 र v1 डिस्प्लेसमेन्टमा र त्यसपछि 3 पोइन्ट को रिएक्सन फोर्स, पोइन्ट 2 को रिएक्सन फोर्स र स्ट्रेसेस। के छ यसमा कन्फ्युजन, कसैलाई के लाग्छ भने भन्नु है। 3 नम्बर गर्नु भएको छ भने 4 पनि सजिलै गर्नुहुन्छ तपाईहरुले। ठ्याक्कै त्यही गरिएको छ। अब आन्सर चाहिँ मिलेछ कि छैन भन्ने कुरा कति ठ्याक्कै आन्छ आन्सर शेयर गर्नु कति आन्छ। 3.10 into 10 to the power minus 5 meter। ठीक छ। v1 चाहिँ 3.54 into 10 to the power minus 5 meter। ठीक छ। रिएक्सन f2x चाहिँ minus 12.4 kilonewton, f2y 0, f3x 3.73 kilonewton अथवा 3.74 kilonewton भनौं न, f3y minus 5 kilonewton। ठीक छ। ठीक छ त आन्सर। कसैको अर्को आछ? कति गरे? कति के 12.4 होला नेगेटिभ। f3 यति नै आएको छ सर। 12.4 kilonewton। ल ठ्याक्कै सेम आउँछ भ्यालु। ठीक छ। यति आछ भने ठीक छ। स्ट्रेस कति आयो 1 र 2 मा? स्ट्रेस भनेछ यसमा 10.35 मेगापास्कल अनि 3.91 मेगापास्कल। स्ट्रेस सर यो स्ट्रेसको फर्मुला नै हो है। मैले यो स्ट्रेसको पढाएको दिन जोइन गरेको थिइन, अनि पछि मैले यतिकै फर्मुला नै हो जस्तो सम्झेर पढेको। यो फर्मुला नै हो। यो फर्मुला नै हो। माइनस सी माइनस एस सी एस हैन। यही राखेर पनि भनेपछि यो क्वेशन नै सकिन्छ। त्यसपछि यो दुईटा पनि एकदम सिमिलर छ क्वेशन। यो बुकको क्वेशन हुन त हो तर थोरै चेन्ज गरेको छ। त्यसले बुकबाट आन्सर त मिलेन होला तपाईहरुको। हुन त लोगनको बुकमा आन्सर पनि छैन। क्वेशन नम्बर 5 मा यसमा तपाईहरुलाई कतै के कन्फ्युजन छ भने भन्नु, म एकचोटी सर र मात्र भनिदिन्छु कसरी गर्ने भनेर। अप्रोच त्यही नै हो। तीनवटा एलिमेन्ट छ हामीसँग, चारवटा नोड छ। तीनवटा एलिमेन्टको लागि हामी के गर्छौं, इन्डिभिजुअली एलिमेन्ट 1 2 र 3 को लागि a e l थीटा यो चारवटा चिज सबैको लागि निकाल्छौं। यहाँ चाहिँ a e सेम छ, एरिया 4 × 10⁻⁴ मिटर स्क्वायर र e भनेको 70 जिगापास्कल दिएको छ। त्यो सबैको लागि सेम हुने भयो। लेन्थ भनेको 3 मिटर, लेन्थ पनि सेम, a र l तीनटै सेम छ, थीटा मात्र फरक पर्छ। नोड 1 को लागि थीटा भनेको 90 डिग्री हुन्छ, नोड 2 को लागि 1 देखि 3 सरी एलिमेन्ट 2 को लागि नोड 1 देखि 3 को बिचमा 45 डिग्री र नोड 3 को लागि 0 डिग्री 0 हुने भयो। भनेपछि थीटा आइसकेपछि हामी तीनटैको इन्डिभिजुअल स्टिफनेस म्याट्रिक्स निकाल्न सक्छौं। त्यसपछि त्यसलाई सुपर इम्पोज गर्न सक्छौं। सुपर इम्पोज गरेर बाउन्ड्री कन्डिसन्स हामी के हाल्छौं भने
U2 V2 U3 V3 U4 V4 0 U1 V1 मात्र अननोन छ हाम्रो दुईटा र फोर्सेस राख्ने बेलामा F2x F2y F3x F3y F4x F4y नन जिरो त्यो जिरो राख्न पाइएन F1x र F1y को भ्यालु यहाँ दिएको छ F1x इज नेगेटिभ 10 किलोन्युटन र F1y भनेको नेगेटिभ 20 किलोन्युटन त्यति सब्स्टिट्युट गरेर हामीले U1 र V1 सजिलै निकाल्न सक्छौं U1 V1 निकाल्यौं भने स्ट्रेस निकाल्न सक्छौं कति आछ U1 V1 फर्स्ट को minus 0.2679 into 10 power minus 3 meter अनि V1 चाहिँ minus 1.339 into 10 to the power minus 3 meter लगभग त्यही आछ जमिन ठ्याक्कै ठीक छ कसैको फरक आछ भने भन्नु है कति भने सिजन मैले बुझेन U1 चाहिँ minus 0.2679 into 10 to the power minus 3 meter अनि V1 चाहिँ minus 1.339 into 10 to the power minus 3 meter क्वेशन नम्बर 4 को भनेको 5A मेरो त minus 5.35 into 10 to the power minus 4 आछ अनि अर्को minus 1.607 into 10 to the power minus 3 आछ 5 को A को अनि 5 को फर्स्ट क्वेशन को यस सर अनि बिग्रियो जस्तो लागेको छ मलाई दुईटै नेगेटिभ आछ है यस सर दुईटै नेगेटिभ आ नेगेटिभ आछ भने त तपाईको क्याल्कुलेसन कति बिग्रियो होला मैट्रिक्स तिर फोरे डिस्प्लेसमेन्ट बिग्रियो स्ट्रेस कति आछ भन्नु त स्ट्रेस 37.49 in 10 to the power minus 6 minus 6 positive 6 sorry अनि अर्को 35.34 in 10 to the power 6 अनि लास्ट को चाहिँ 12.48 into 10 to the power 6 या सर मेरो त 31.25 मेरो पास वाला छ हजुर सर 31.25 6.25 into 10 को पावर 6 अनि पछि 6.25 into 10 to the power 6 31.26 हजुर सर 2.67 into 10 to the power 6 डिस्प्लेसमेन्ट पनि -2.7 र -1.34 आहा 10 को पावर 4 र 10 को पावर -3 मा भनेपछि तपाईको बिग्रियो है एकचोटी चेक गर्नु कतै एक दुईटा भ्यालु बिग्रियो होला त्यो मिल्छ अप्रोच ठीक छ भने तपाईको लगभग डिस्प्लेसमेन्ट पनि नेगेटिभ स्ट्रेसर पनि पोजिटिभ आछ भने तपाईको अप्रोच ठीक छ कतै न्यूमेरिकल भ्यालु एक दुईटा बिग्रियो होला त्यसले गर्दा बिग्रिन्छ तिम्रो नि मेरो अफिसमा त्यही म्याट्रिक्समा बिग्रेको होला हजुर स्टेपको नि मार्क्स आउँछ होला नि है एक्जाममा अप्रोचको मार्क्स पाइन्छ सर अनि मैले यो उसमा के रे फ्र्याक्सनमा लेखेर गरेको थिएँ सर अलि न्यूमेरिकलहरु त्यसले गर्दा के फरक पर्ला र सर त्यसले गर्दा बिग्रिन्छ कि फ्र्याक्सन नले बिग्रिने चान्सेस बढी हुन्छ सजिलो फ्र्याक्सन छ भने 1/2 1/4 3/4 छ भने त्यसमा हैन सर सबै यो by3 मा आउँछ सबै चीज अनि त्यही भएर सजिलो लाएर गरेको मैले सजिलो लाएर गर्नु भएको त ठिकै हो तर कतै बिग्रियो क्याल्कुलेसन गर्दा जे सजिलो लाग्छ त्यो गर्नु तर क्याल्कुलेसन चाहिँ बिग्रिनु भएन तिम्रो इक्वेसनमा भ्यालुहरु कति आछ भन न U1 V1 को अघि U1 V1 मैले फ्र्याक्सनमा लेखेको छु अलि गाह्रो पर्छ बुझ्न हेर्दै भन्नु पर्छ भइहाल्यो अब हेर्दै चेक गर्छु रिचेक गर्नु हुन्छ सिमिलरली हामी सेकेन्ड क्वेशन यसको छ 5 को सेकेन्ड क्वेशनमा पनि सेम त्यही अप्रोच हो तीनवटा एलिमेन्ट छ चारवटा नोड छ एलिमेन्ट 1 को लागि AEL थीटा 2 को लागि AEL थीटा 3 को लागि AEL थीटा तीनवटाकै हामी इन्डिभिजुअल स्टिफनेस मैट्रिक्स लेख्छौं त्यसलाई सुपरइम्पोज गर्छौं ग्लोबल स्टिफनेस मैट्रिक्स लेख्छौं र ग्लोबल स्टिफनेस मैट्रिक्स लेखिसके पछाडी बाउन्ड्री कन्डिसन्स राख्छौं
बाउन्ड्री कन्डिसन्स भनेको u2 v2 u3 v3 u4 v4 0 u1 v1 0 राख्न पाइएन, त्यो हामीलाई निकाल्नु पर्ने छ। र फोर्सेसमा f1 x 0 हुन्छ किनभने x डाइरेक्सनमा कुनै फोर्स लाग्छ छैन। f1 y भनेको -40 किलोमिटर र बाँकी त नन जिरो नै हुन्छ त्यो रिएक्सन फोर्सेसहरुलाई। त्यति सब्स्टिट्युट गरेर हामी डिस्प्लेसमेन्ट्स निकाल्छौँ। नोड 1 को x मा र y मा कति डिस्प्लेसमेन्ट हुन्छ निकाल्छौँ र तीनवटै एलिमेन्टमा कति स्ट्रेस डेभलप भइरहेछ त्यो निकाल्छौँ। अब डिस्प्लेसमेन्ट मलाई भनिदिनु त कति आछ वन नोडको? 0.51198 into 10 to the power -3 meter अनि v1 चाहिँ -2.266 into 10 to the power -3 meter। ठीक छ, यति नै छ है सबैको? हजुर सर, 5.1 र -2.26। ठीक छ, यति आछ भने ठीक छ। र स्ट्रेसको भ्यालु पनि 79 मेगापास्कल, 11 मेगापास्कल र -23 मेगापास्कल हो। हजुर हो सर। भनेपछि 3 कम्प्रेस हुने भयो, कम्प्रेसिभ स्ट्रेस डेभलप भइरहेछ। 1 र 2 मा टेन्साइल स्ट्रेस डेभलप भइरहेछ। ठीक छ, त्यसपछि हामी नेक्स्ट क्वेसनमा जान्छौँ। यो नेक्स्ट क्वेसन भनेको यो हामीले अस्ति ल्याबमा पनि गरेका थियौँ क्या यो क्वेसन। अब यसमा हामीले के गर्न सक्छौँ भने यो क्वेसनमा क्वेसनले नै भनेको छ युज सिमेट्री इन योर मोडल, सिमेट्रिसिटी युज गर्न भनेको छ। अब यो एक्ज्याक्टली सिमेट्रिक त हेर्ने हो भने यहाँ हिन्ज सपोर्ट र यहाँ रोलर सपोर्ट छ। यसमा रिएक्सन भनेको वाइ डिरेक्सनमा मात्र आउँछ, एक्समा आउँदैन। यसमा एक्स र वाइ दुईटै डिरेक्सनमा आउँछ। तर लोडिङ कन्डिसन्स र यसको स्ट्रक्चर हेर्ने हो भने यो ठ्याक्क मिड पोइन्टबाट यो जुन नम्बर 6 एलिमेन्ट छ त्यसको अबाउट एक्ज्याक्टली सिमेट्रिक छ। यो सिमेट्रिक भएको हुनाले यसलाई के गर्न सकिन्छ भने दुईटामा दुईटा पार्टमा अथवा हाफमा यसलाई बाँडेर हाफको जति लेफ्ट हाफ अथवा राइट हाफ लिए पनि हुन्छ, जुन हाफ लिए पनि यसको मैले गरेर देखाउनु पर्ला जस्तो छ। के तपाईहरुले ट्राई गर्नुभएको छ यो क्वेसन सिमेट्रिसिटीबाट? गरेको सर। त्यो 3 मा चाहिँ नोट 3 मा चाहिँ के गर्ने भनेर अलि कन्फ्युजन भएको थियो। एकछिन म गर्छु नि। एक सेकेन्ड है। माइक अन गरेर पुरै क्यू भट्टे हाम्रो भट्टे राम्रो लगाइदिने क्लास सरी के हो पारा माइक अन छ भनेर थाहै भएन के सर। क्लास सक्यो हैन सकेको छैन। क्लास भइने बेला क्वेशन डिस्कसन हुँदैछ। आधी क्वेसन भयो, अब आधी क्वेसन फेरि नेक्स्ट क्लासमा गरे नि हुन्छ। आजै यस्तो गर्नुहुन्छ। ठ्याक्क आधी बाँकी छ। यो क्वेसनमा उ त्यो मैले अरु त बुझेको हो कि एउटा गरेको छु मैले यो क्वेसन साथीको उसबाट हेरेको। सारी यो सुरुमा हल्का स्टेप एक स्टेप मात्र नबुझेको। कुन क्वेसन? त्यो 4 नम्बर नोडमा नि हामीले रोलर सपोर्ट चाहिँ कसरी राख्यौं के? त्यो त तिम्रो सिमेट्रिसिटीबाट उस गर्दाखेरि नै आउन पर्ने हुन्छ नि तल त। 3 5 मा त छ कि तल चाहिँ छ कि तल त ठीक छ कि हैन? तल चाहिँ ल सिमेट्रिसिटीबाट आयो अरे के त्यो माथि चाहिँ त्यो त लोड वेट लागेको ठाउँमा छ नि त। त्यहाँनिर चाहिँ हामीले ठाउँमा चाहिँ तिम्रो सिमेट्रिसिटी त उस गर्नलाई दुईतिर यो पोइन्ट त अब फिक्स राख्न पर्यो नि त।
यसलाई त वाइ के अरे एक्स डाइरेक्सनमा कुनै पनि डिस्प्लेसमेन्ट होइन नि त हुने। फोर भन्नाले यो फोर्थ पोइन्ट के 1 2 3 4 फोर्थ पोइन्ट चाहिँ एक्स डाइरेक्सनमा डिस्प्लेस हुन्न, त्यही भएर त्यसलाई फिक्स राख्नको लागि त्यहाँ इन्ट्रोड्युस गर्नुपर्छ के आफैले गर्ने हो। अनि फिक्स सपोर्ट इन्ट्रोड्युस किन नगरे त नि त्यहाँनिर रोलर सपोर्ट नै गर्नुपर्छ भन्ने के जरुरी? त यो 6 एलिमेन्ट त कम्प्रेस हुन पायो नि त भट्ट। फिक्स भएछ त्यो वेट लागेको काम भएन नि त्यसैले। त्यही त त्यसमा रोलर गरेको क्या हामीले, त्यसको एक्स डाइरेक्सनमा मुभ हुन्न, वाइ डाइरेक्सनमा मात्र मुभ हुने भएर। त्यसमा कन्फ्युजन भएकै त्यही त्यो 3 र 4 नोडकोमा हो। 3 मा त त्यो 5 को यता सारे होला भन्ने भयो नि त, एउटा त्यस्तो लजिक लगाउन मिल्यो नि त। अनि 4 मा चाहिँ कसरी भयो भन्ने कुरा थियो। खाना चढाएको थियो खासमा एकछिन हेर्नुपर्ने थियो। हामी कुन नम्बरमा छौँ? हामी कहाँ छौँ भने यो ट्रसको क्वेसन गर्छौँ है। यसमा के गरेको छ भने सिमेट्रिसिटी युज गरेको छ। बिचमा हामीले 100 किलोन्युटन फोर्स लाग्छ के अरे बिचमा 100 किलोन्युटन फोर्स लाग्छ, दुईतिर 50 किलोन्युटन। यसको लेन्थहरू पनि सेम छ। ज्योमेट्री हेर्ने हो भने सिमेट्रिक छ ज्योमेट्री। यसको ज्योमेट्री सिमेट्रिक भएको हुनाले के गरिएको छ भने मिड पोइन्टबाट काट्न मिल्छ।